टन्किने अनि पोरसाहरू गाउँ गाउँमा आउँथे लिनुलाई, होइन? त्योपछि गन्नवालले आउँथ्यो गाउँ गाउँमा, अनि कुनै तिजको बेलामा कुनै मौकामा जाने उनीहरू नापजोप गरेर लगि त्यो कुनाडा घाट इन्डियनलाई अथवा पखियावालाई भर्ती गरिन्थ्यो। भर्ती हुने चलन त्यसरी आएको हो। किन आयो त भनेदेखि सरकारले नै त्यो खालको जाने एउटा व्यवस्था मिलाएर थियो। यता पढ्न नपाइने, यता लेख्न नपाइने, त्यसले गर्दा के हुन्छ त मलाई हेल्प मलाई भन्छ नि त्यसपट्टि मलाई हेल्पो इन्डिया हेल्प लाग्यो त उसको त्यो खालको हुनु र बडो रमाइलो कुरो छ कि लाउनु भएपछि दुलै चाँडै पाइन्थ्यो नानी लाउनु नभएको हामीहरूलाई गाह्रो पर्यो। हाम्रै मामा मामा ऋण नपर्थ्यो भने यसले के हेरेर पार्छ र हाम्रो लाउरे भएको दिन मिलेर चाहिँ राम्रोसँगले खाना बस्न प्रबन्ध हुन्छ। त्यस्तो बेला थियो, त्यस्तो बेलाहरू तपाईँले सिक्दै सिक्दै अनुभव गर्दै जाने। अब यस्तो खालको एउटा जो दुःख कष्ट थियो हामीले भोगेका थियौँ त्यो तपाईँले भोग्न परेन, भोग्न नपरोस्, यो असाध्य राम्रो दिन हो। त्यसले गर्दाखेरि तपाईँलाई बिहान उठेदेखि नै बाबा आमाले ब्रेकफास्ट खुवाउने अनि विद्यालय पठाउने अनुसार घरमा खाजा खुवाउने हाम्रो बालकलाई बिहान उठेर घाँस काट्न जानु पर्यो, तपाईँलाई थाहा छ घाँस काट्न जानु पर्यो। तर घाँस काट्न जान यहाँ जे अभिभावकहरू हुनुहुन्छ त्यो पहिला भएको जुन हरबारी छ भिड छ असल जानेर लाग्यो तपाईँलाई पनि त्यो अनुभव भयो होला। गाउँमा जाँदाखेरि जुन डाँडामा गएर जुन पाहाडमा घाँस काटेर आइयो बिहान आजकल त्यहाँ जाएर डर लाग्छ सकिँदैन, त्यो पानी बिग्रिसकेर छ। त्यसले गर्दा बिहान पढ्ने अथवा पढेर आए पनि घाँस काट्न जाने मान्छेले त्यस्तो खालको एउटा दुःख भएको हुनाले तपाईँले गरे दुःख के हो भनेदेखि सिन्सियरली इमान्दारीपूर्वक तपाईँले पढिदिने इमान्दारीपूर्वक टाइममा विद्यालयमा जाने शिक्षकले पढाएको कुरो नोट डाउन गर्ने यु हेभ टु नोट डाउन इच एन्ड एभ्रिथिङ इन युर नोट बुक आफ्नो नोटबुकमा तपाईँले तयार गर्नु शिक्षकले पढाउँदाखेरि इफ यु डोन्ट अन्डरस्ट्यान्ड तपाईँले बुझ्नुहुन्न भने रेज क्वेसन हातबाट प्रश्न गर्नु डराउनु पर्दैन, शिक्षकसँग डराउनु पर्दैन। शिक्षक पनि अनेक थरीका हुन्छ। मसँग पोखराइमा जाने बिए गरेको एउटा साथी थियो हाई स्कुलमा गएर अङ्ग्रेजी पढाउँदाखेरि एकै ठाउँमा आई हेभ हाइट भन्ने आएको छ। एउटा विद्यार्थीले सोध्यो यो हाइट पनि आयो हाइट पनि आयो कसरी भयो भन्दाखेरि यो प्रेसको गल्ती होला भनिदिएछ क्या। बहुत गलत काम हो किनभने शिक्षकलाई पनि सब कुरा आउँदैन, आएन भने शिक्षकले यो मलाई पनि अहिले शङ्का लाग्यो मार्दैन भनौँलाई नानी भनेर हिँड्नु पर्छ भन्नु पर्छ गल्ती महसुस गर्नुपर्छ सबैले जानेको हुँदैन होइन। र अब पढाउने प्रोनाउन्सिएसनहरू तपाईँहरू सक्क पर्नुहुन्छ डब्लुएएलकेलाई के भन्छ नानी डब्लुएलका के भन्नुहुन्छ प्रोनाउन्सिएसन भन्नु वा हामीले वालका भनेर पढाउनु पर्थ्यो जान्नु वालका वालका भनेर जान्नु पर्ने टक टक कुरा गरी होइन टिएएलके टल्क टल्क भनेर पढाउनु पर्थ्यो थाहा छैन होइन। यस्तो खालको प्रोनाउन्सिएसन गर्दाखेरि हामीलाई पछि यहाँ सहरमा पोखरा आउँथ्यो डिजिएम पनि यहाँका नेवारी साथीहरूले होइन यिनीहरूले के जानेको केही पनि बुझेको छैन भनेर हामीलाई किस्याउँथ्यो र हाम्रो जर्ज गर्नु सोध्नुहुन्थ्यो। त्यहाँ पढेपछि हामी मेसिनमा पढ्यौँ बिस्तारै बिस्तारै सिक्दै गयौँ हामी त्यसलाई अङ्ग्रेजीको प्रमुख शासन पनि त्यस्तै छ बोल्न जानिँदैन होइन त्यो तमाम कुराहरू हुँदाखेरि के त भनेदेखि अहिले त्यस्तो अब तपाईँलाई राम्रो जाने शिक्षक तपाईँले अङ्ग्रेजीमा पाउनुहुन्छ ज्ञानमा पाउनुहुन्छ सबै कुरामा राम्रो राम्रो शिक्षकहरू रोजी रोजी ट्युसनै पढ्न पाइन्छ हामी कहाँ कहाँ ट्युसन पढ्न पाउने पाइन् थिएन। पञ्चमनो लाग्दाखेरि श्याममान भन्ने एउटा शिक्षकलाई कसरी लयो होला है त्यहाँ गएर मास्टरलाई जाने गाउँले जाने चामल दिने अन्न दिने त्यो पछाडि गएर तरकारी दिने पकाएर खाने पढाउने त्यस्तो खालको जाने बेला हुन्थ्यो त्यो बेला। अब त्यस्तो खालको बेला छैन तर एउटा कुरा नानीहरूले अभिभावकले थाहा पाउनुपर्छ अहिले गण्डकी प्रदेशमा विज्ञानको शिक्षकको अभाव छ, म्याथको टिचरको अभाव छ, अङ्ग्रेजीको अभाव छ। विज्ञान अङ्ग्रेजी र म्याथ नजानी हो भने त्यो भविष्यमा गएर धेरै कमजोर विद्यार्थी हुन्छ। हामीले त भयो तपाईँले यो कुरा थाहा पाउनु पर्दछ। पढ्यो पढ्यो इतिहासमा एमए गर्यो समाजशास्त्रमा एमए गर्यो भूगोलमा एमए गर्यो काम पाइँदैन बाबामा बुझाने ब्याङ्कको पैसा पनि सकियो पेन्सनको पैसा पनि धेरै खर्च गरिदियो अनि जानुपर्छ मलेसिया अनि पर्छ अनि जानुपर्छ काठमाडौँ
कतारमा जानुपर्छ, साउदी अरेबिया जानुपर्छ। यसो भएको हुनाले आजको नानीहरूलाई मैले एकदम सल्लाह दिन्छु, सुझाव दिन्छु, तपाईँले साइन्स पढ्नुपर्छ, तपाईँले म्याथ राम्रोसँग पढ्नुपर्छ। मलाई लाग्छ तपाईँले इङ्ग्लिस त राम्रोसँग पढेको होला, हाम्रो जस्तो बेला होइन, इङ्ग्लिस राम्रो पढ्नुपर्छ। यी तिनवटा विषयको शिक्षकहरू गण्डकी प्रदेशको स्कुलहरूमा अभाव भएको हुनाले ठुलो अभाव फर्केको छ। त्यस कारणले गर्दा तपाईँले यो विषयमा पढ्नु पर्दछ भन्ने खालको तपाईँले जुन अब बिस्तारै निर्जोड गर्नुहोस्। म साइन्समा जाने कि म म्याथमा, म अङ्ग्रेजीमा र अरू विषयमा के पढ्ने हो भन्ने यो महत्त्वपूर्ण विषयहरू भएको हुनाले यी विषयहरू पढाएपछि तपाईँलाई मेडिकल डाक्टर पढ्नको लागि, तपाईँलाई इन्फर्मेसन टेक्नोलोजी पढ्नको लागि, तपाईँलाई विज्ञान र साइन्सको लागि, फिजिक्स पढ्नको लागि धेरै बाटो खुल्छ। हाम्रो केही नानीहरू साइन्समा पढेको नानीहरूलाई अमेरिका छ, फिजिक्समा एमएससी गरेको केटाकेटीहरूलाई अमेरिकाले यसरी बनाउँछ आऊ भने त्यो कस्तो बाटो छ अमेरिका भन्दा राम्रा मान्छेहरू टिपेर यहीँ जाएर आफ्नो खोज्छ। त्यसले गर्दा साइन्स पढेका हाम्रा नाति नातिनी भाइ बहिनी कतिपय आइदिन्छ नि अमेरिकामा बसेको छ, किनभने पढ्न जान साथै $1800 दिन्छ नि तिनीहरू, 150 खाना पुग्छ, 800 कोठा पाइन्छ, अब 1800 बसेको हुन्छ। कोरियामा गयो त्यस्तै, त्यसले केमिस्ट्री पढ्नुहोस्, फिजिक्स पढ्नुहोस्, तर अमेरिका नहराउनुहोस्, पढेर आफ्नै गाउँमा आउनु सबभन्दा राम्रो, आफ्नै देशमा फर्काउनु सबभन्दा राम्रो हो। यो कुरा नेपाल सरकारले बुझेको छैन। साइन्स पढेका मान्छेहरूलाई, विज्ञान पढेका मान्छेहरूले यसरी हामीले राख्नुपर्छ भने बुझ्दैन। अमेरिकाले ठ्याक्क ठ्याक्क भिसा किन दिन्छ भने यो क्रिम व्यक्तिहरूलाई उसले उपयोग गरेको हुन्छ। हाम्रो जनशक्ति छैन, काम गर्ने मान्छे छैन, त्यसले गर्दा हाम्रो केटाकेटीलाई ल अमेरिकाले कति माया गर्यो भन्ने होइन, उसले आफ्नो कामको लागि प्रयोग गरेको हो भने हामीलाई थाहा छैन, त्यो थाहा पाउनु पर्दछ। त्यसले गर्दाखेरि उच्च अध्ययनको तर्फ उन्मुख भन्ने सन्दर्भमा तपाईँले कहिले पनि नबिर्सिनु होला साइन्स म्याथ पढ्नको लागि, अङ्ग्रेजी पढ्नको लागि। त्यो पछि जान्छ तपाईँको कमर्समा जान्छ, लमा जान्छ, अरू अरू विषयमा जान्छ, नजाने गर्ने कुरा होइन। र यसरी जाँदाखेरि हाम्रो तपाईँ कुन कुन क्षेत्रमा कसरी माथि ल्याएको भन्ने म अहिले त्यहाँ पनि देखाउँछु, म यहाँ पनि भन्छु, तपाईँको कपी भयो भने टिप्नु भयो। राजनीतिक क्षेत्रमा 2015 सालमा नेपाली काङ्ग्रेसबाट देशैभरमा सबभन्दा बढी मत पाउने को स्याङ्जाका जमान सिंह, जमान सिंह गुरु एनपी हुनु कलका सरकार, त्यसरी नै मिनबहादुर गुरु कास्कीको, धीरबहादुर गुरु पर्वतको आर्थलको, र टिकबहादुर गुरु पर्वतको, त्यो बेलाका एनपीहरू कस्तो चेतना होला, त्यो चेतना किन आयो त, शिक्षामा पढेका हुनाले, लेखेका हुनाले, उनीहरूले के सोचे भने हर क्षेत्रमा अरू जाति मात्रै छन्, हाम्रो गुरुहरू पुग्न नसक्यो किन होला, कस्तो होला भनेर उहाँले सोचेर जाँदाखेरि उहाँहरू जाने 15 सालमा एनपी भनेर पुग्नु हो। उहाँलाई हामीले ठाकुर श्रद्धाञ्जली दिनुपर्छ, उहाँले बाटो देखेर आएको छ, त्यो बाटो देखाउने भएको हुनाले आज हामीले पृथ्वीमान गुरुङलाई प्रदेश गाउँको माननीय रूपमा हामीले पाएका छौँ। पृथ्वीमान गुरुङ के हो त, अहिले गण्डकी प्रदेशको प्रमुख बन्नुभएको छ, कति गर्वको कुरा, उहाँले मास्टर डिग्री प्राप्त गर्नुभएको छ पढाउनुभएको। पृथ्वी सर्वगुरुङ गण्डकी प्रदेशको संस्थापक मुख्य मन्त्री चिफ मिनिस्टर हो। उहाँको ब्याकग्राउन्ड के हो थाहा नानीहरूलाई, पृथ्वी सुब्बाको साइन्स पढेको अस्कलबाट, अस्कल भन्ने साइन्सको एउटै मात्र नेपालमा राम्रो कलेज थियो, अहिले धेरै छन्, त्यतिखेर एउटै मात्र थियो, अस्कलमा गएर उहाँले बिएससी गरे, त्यसले साइन्सको टिचर गरेर उहाँले पढाउनु भयो। र त्यो गर्दा गर्दा आज निकै राम्रोसँग उहाँले पढ्ने कारण के हो त, त्यो विज्ञान पढेको हुनाले, साइन्स पढेको हुनाले उहाँको भाषणहरूमा त्यो गण्डकी प्रदेश बनाउनु कसरी जाने त भन्ने उहाँको भावना। हाम्रो पृथ्वीमान गुरुङले ल्होसार आफ्नै क्वार्टरमा मनाउनु भयो नि, हाम्रो अध्यक्ष हुँदी गएर त्यहाँ धेरै कुराहरू बोल्नुभयो, भन्नुभयो, प्रकाश पार्नुभयो। पृथ्वीमाले त्यही ल्होसार मान्नु कारण के थियो त, चेतनाले गर्दा, शिक्षाले गर्दाखेरि। म यहाँको प्रदेश प्रमुख हुँदाखेरि हाम्रो चाडबाड ल्होसार किन नमान्ने त भनेर सब आठटा प्रमुख पाहुनालाई ल्याएर रोटी पाएर, रोटी फर्निचर हो नि त हाम्रो, त्यसैले नै उहाँले त्यत्रो इज्जत गर्नुभयो। उहाँलाई हामीले उहाँबाट हामीले सिक्ने हो। नेपाली सेनामा हाम्रो त मेजरहरू कप्तानहरू धेरै थिए, कालीबाबु गणाइ थियो, अब त
तर अहिले गार्डनले हराएको चाहिँ धेरै कम भएको छ। तैपनि